भारतीय संसद में अखंड भारत का नक्शा लगाए जाने भडके ने अब नापाक नया ग्रेटर नेपाल नक्शा लगाया है बालेन्द्र शाहको भारतमाथि अर्को साहसी कदम अब हिन्दी चलचित्र काठमाडौँ महानगरपालिका भित्र चल्न नदिने दर्शक नमस्कार मशंकर शङ्कर भूषाल तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला दर्शकवृन्द भारतले नेपाली भूमि हडप्ने मात्र होइन नेपालका विभिन्न विकासका गतिविधिमा समेत हस्तक्षेप गरेको पाइन्छ भारतले पछिल्लो समय, भारत समय आफ्नो नयाँ संसदमा लगाएको अखण्ड भारतको नक्साले त यति बेला विश्वभर नै चर्चा र विरोध भइरहेको छ यसैबीच नेपालका साहसी मेयर बालिन शाहले भारतको खुलेर विरोध गर्दै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको कुरा त धेरैलाई थाहा पनि छ होला यति बेला उनले यो कदमलाई देशैभरबाट साथ र सपोर्ट पाइरहेका छन् सरकारी कार्यालय र सार्वजनिक यातायातमा समेत अहिले बालन र ग्रेटर नेपालको नक्सा टाँसिएको छ अहिले यो विषयले संसद पनि तातिरहेको छ यति बेला बालनको खुलेर प्रशंसा गर्नेको पनि कमी छैन यसैबीच नेकपा एमालेका सांसद रघुजी पन्तले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भारतको हेपाहा व्यवहार विरुद्धको प्रतिक्रिया भएको बताएका छन् बिहिबार सङ्घीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद पन्तले यस्तो बताएका हुन् भारतले नेपालको भूमि समावेश गराएर रा नक्सा राख्नु आपत्तिजनक भएको उनले बताए बालेन्जीले नक्सा राख्नुलाई म के भनेर बुझ्छु भने, भने भारतले गरेको हेपाह व्यवहार विरुद्धको प्रतिक्रिया हो तर उनीहरूको भन्दा हाम्रो नक्सा अलि संयमित छ बालनले राखेको नक्सामा सुगौली सन्धि अगाडिको नेपाल भनेर फरक रङमा छ अहिलेको नेपाल भन्ने फरक रङमा छ सुगौली सन्धि अघिको नेपाल र अहिलेको नेपाल छुट्टिन्छ खालि पहिलेको नेपाल कत्रो रहेछ भनेर ऐतिहासिक नक्सा हो भारतको नक्सामा छुट्टिँदैन हेर्ने मान्छे झुक्किन्छ अहिलेकै भारत यत्रो हो कि भनेर त्यो त झन् जन आपत्तिजनक कुरा भयो यसरी धेरैले समर्थन र साथ दिइरहेका बेला भारतीय मिडियामा भने रुवाबासी चलेको छ यस्तै बालेनले भारतलाई अर्को एउटा झड्का दिएका छन् जुन झड्काले भारतमा यति बेला तनाव सृजना भएको छ भारतीय फिल्मका सिर्जनाकर्ताले पनि एकपटक सोच्नै पर्ने भएको छ किनभने नेपाल र नेपालीको भूमि र व्यक्तिसँग टक्कर दिन अब मुस्किल पर्ने भएको छ काठमाडौँ महानगरका मेयर बालेन शाहले दक्षिण भारतीय फिल्म आदि पुरुषमा समावेश केही शब्दलाई लिएर आपत्ति जनाएका छन् फिल्ममा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने शब्द नसोचिएसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न नदिने उनले बताएका छन् सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले नेपालमा मात्र नभई भारतमा पनि सच्चिनुपर्ने उनले बताए दक्षिण भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने शब्द जबसम्म नेपालमा मात्र नभई भारतमा पनि सच्चिँदैन तबसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न दिइने छैन उनले भनेका छन् उनले फिल्ममा शब्द सच्याउनका लागि तिन दिनको समय समय दिएको बताए शुक्रबारदेखि विश्वव्यापी रूपमा फिल्म प्रदर्शन हुन लागेको छ दर्शकवृन्द अब चर्चा गरौँ बालेनले काठमाडौँ महानगरपालिकाभित्र गरेका विभिन्न कामको विषयमा भोट हाल्न जाँदा फोहोरका कारण नाक छोप्दै जान बाध्य मतदातालाई बालेनले गरेको प्रतिबद्धतामा विश्वास रहेछ आखिर उनले सदियौँदेखि काठमाडौँमा अधिपत्य जमाएर बसेका पुराना राजनैतिक दलका बाघ जस्ता उम्मेद्वारलाई विशाल मतान्तरले पराजित गरे जनताले थमाइदिएको महानगरको साँचो लिएर मैदानमा उत्रिएका बालेनले फोहोर व्यवस्थापनका लागि हदैसम्मको काम गरे जसका लागि सङ्घीय सरकारदेखि फोहोर विश्राम स्थलका सर्वसाधारणसँग उनले प्रत्यक्ष भेट गरे प्रयास गरे निर्णय गरे अनि कार्यान्वयन गरे त्यसको नतिजा अहिले महानगरवासीले पाइरहेका छन् यस्तै काठमाडौँ महानगरपालिकाले दुईवटा स्वास्थ्य संस्थामा ताला लगाइदिएको छ अनुगमनका क्रममा कानुनी रूपमा सञ्चालन नभएको पाइएपछि तालाबन्दी गरिएको मेयर बालेन शाहले जानकारी दिएका छन् महानगरपालिकाले यसअघि यही जेठ छ गते असहाय विपन्नसहित लक्षित वर्गलाई कुल सयको दस प्रतिशत निशुल्क उपचार गर्नुपर्ने सूचना जारी गरेको थियो तर अनुगमनका क्रममा अनुसारको सेवा नदिएको र अस्तव्यस्त रहेको पाइएपछि बन्द गरिएको मेयर शाहले बताएका छन् तालाबन्दी गरिएका दुई संस्थाको थप सघन अनुगमनका लागि महानगरको स्वास्थ्य विभागलाई निर्देशन दिएको उनले बताए लोकप्रियताका लागि नभई कानुनमा भएको व्यवस्था अनुसार स्वास्थ्य सेवा सर्वसाधारणको सेवामा पुर्याउने यो काम गरिएको मेयर शाहको भनाइ छ उनले सबैको पहुँच स्थापित हुने गरी सुधार नभई महानगर क्षेत्रभित्रका प्रदेश र सङ्घ मातहतका अस्पतालमा पनि हस्तक्षेपकारी कानुनी कारवाही गरिने चेतावनी समेत दिएका छन् यति मात्र होइन दर्शकवृन्द मेयर बालेनको पहलमा काठमाडौँ महानगरपालिकाले चौधवटा विद्यालयमा कम्प्युटर ल्याङ्ग्वेज कोडिङ सिकाउन सुरु गरेको छ महानगरले सूचना तथा प्रविधिको बढ्दो प्रयोग र दक्षताको आवश्यकतालाई मध्यनजर गर्दै कोड क्लब गठन गरी कम्प्युटर सिकाउन थालेको जनाएको छ डिजिटल शिक्षालाई हरेक विद्यालयमा प्रवर्धन गर्ने उद्देश्यले डिजिटल एन्ड वियोन्डको सहकार्यमा कक्षा चारदेखि नौसम्मका विद्यार्थीलाई कोडिङ सिकाउन थालिएको महानगर शिक्षा विभागका शिक्षा अधिकृत सीताराम कोइरालाले जानकारी दिएका छन् यो वर्ष महानगरका सबै विद्यालयहरूमा यो कार्यक्रम कार्यान्वयन गर्ने उनले बताए उनले भने सबै विद्यालयमा एकैचोटि सम्भव छैन त्यसैले असारसम्म चौधवटा त्यसपछि अरू विद्यालयहरू गरेर सबै विद्यालयमा सिकाउँछौँ त्यसका साथै सबै विद्यालयहरूमा गुगल वर्क स्पेस समेत कार्यान्वयनमा ल्याउने उनले बताएका छन् डिजिटल शिक्षामा विद्यार्थी र शिक्षकलाई संयम बनाउन महानगरपालिकाले डिजिटल एन्ड युएन सङ्घको सहकार्यमा प्रत्येक विद्यालयमा कोड क्लब गठन गरेको छ यसले विद्यार्थीको सिप सिकाइ गुणस्तर तथा आलोचनात्मक विचार निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने महानगरपालिकाको दावी छ यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हरेक शुक्रबार बालबालिकासँग बस्न सुरु गरेका छन् काठमाडौँ महानगरपालिकाले शिक्षालाई प्राथमिकतामा राखेर कार्य गरेको जनाउँदै मेयर शाहले बुक फ्री फ्राइडे अभियान क्रमशः सफल हुँदै गएको बताएका छन् उनले सो बारेमा सामाजिक सञ्जाल मार्फत जानकारी समेत दिएका छन् अहिले मेयर बालेनले बागमती लगायत उपत्यकाका नदी किनारमा बसोबास गर्दै आएका भूमिहीन एवं सुकुम्बासीलाई हटाएर नदी किनारा खाली गराउने नीति अगाडि सारेका छन् काठमाडौँका भूमिहीनलाई उपयुक्त स्थानमा स्थानान्तरण गरी नदी किनार खाली गराइने सरकारको नीति कार्यक्रममा उल्लेख रहेको छ यसैगरी काठमाडौँ महानगर लगायत उपत्यकासँग जोडिएका स्थानीय तहको एकीकृत संयन्त्र निर्माण गरी विकासका काम समन्वयात्मक रूपमा सञ्चालन गरिने सरकारको नीति कार्यक्रममा उल्लेख रहेको छ मेलम्ची खानेपानीलाई बाह्रै महिना सञ्चालन गरी दोस्रो चरणको आयोजना अगाडि बढाइने सरकारले बताएको छ बालनले सहरमा फोहोर मैलाको दिगो व्यवस्थापन गर्ने बताएका छन् यसका लागि स्थानीय तहमा फोहोर मैलाको बहुउपयोगिता सम्बन्धी प्राविधिक सहयोग दिने सरकारले नीति अगाडि सारेको छ सा। दर्शकवृन्द यस्तै विवादित सम्वाद फिल्मबाट हटाइएपछि नेपाली सेन्सर बोर्डले दक्षिण भारतीय फिल्म आदिपुरुषलाई प्रदर्शन अनुमति दिएको छ बिहिबार राति आठ बजे सेन्सर बोर्डका अध्यक्ष अनिल कुमार दत्तले हस्ताक्षर गरेको अनुमति पत्र वितरकलाई दिएका हुन् फिल्ममा समावेश जानकी भारतकी छोरी हुन् भन्ने वाक्यमा आपत्ति जनाउँदै बिहिबार अपरान्न बोर्डले प्रदर्शन अनुमति दिन अस्वीकार गरेको थियो भारतीय वितरकले फिल्मबाट विवादित वाक्य हटाएर नेपाल पठाएपछि मात्र बोर्डले अनुमति दिएको हो सेन्सर बोर्डको अनुमतिपछि आदिपुरुष शुक्रबार नेपालमा रिलिज हुने पक्का भए पनि काठमाडौँ महानगरका मेयर बालेन शाहको फेसबुक स्टाटसले भने संशय पैदा गरेको छ उनले भारतमा समेत उक्त विवादित वाक्य तिन दिनभित्र नहटाए कुनै पनि हिन्दी फिल्म काठमाडौँ महानगरमा प्रदर्शन अनुमति नदिने उल्लेख गरेका छन् बालेनको सचिवालयले पनि आफूहरूले तिन दिन प्रतीक्षा गर्ने तर उक्त वाक्य हटाएर माफी नमागेसम्म काठमाडौँमा कुनै पनि हिन्दी फिल्म प्रदर्शन गर्न अनुमति नदिने र सबैहरूलाई यसबारे पत्राचार गरिने उल्लेख गरेको छ परवास र कृति सेनन स्टार्टर आदिपुरुष रामायणको कथावस्तुमा आधारित छ यो फिल्मलाई नेपालमा ब्याङ्कटेस इन्टरटेनमेन्टले रिलिज गर्न लागेको हो दर्शक वृन्द आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला यस्तै रोचक र रमाइलो भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ तेतिन्जेलसम्मका लागि स्क्रिप्ट राइटर गोविन्द भुषालसँगै मलाई पनि बिदा दिनुहोस् नमस्कार